अनि तपाई बोल्न सक्नुहुन्न You don't know what you're talking about. तपाईले बोलेको कुरा पनि थाहा हुँदैन थियो Amen. But we are in the prophetic movement. तर हामी त्यो बेलामा चाहिँ भविष्यवाणीको अगाडिको मुभमेन्टमा That's when we started making banners. अनि त्यो बेलामा चाहिँ हामीले चाहिँ ब्यानर बनाउन सुरु And then they started having dancing. अनि त्यो बेलामा उनीहरु चाहिँ नाच्न सुरु गरे So in the service they'll have some girls dancing and acting out things and breaking the devil and त्यो सर्ग सेवामा चाहिँ उनीहरु चाहिँ कोही केटीहरु चाहिँ नाच्न सुरु गर्ने शैतानले चाहिँ उनीहरु चाहिँ तोड्न सुरु गरे I didn't approve too much of the dancing. अनि म नाच्ने कुरामा त्यति धेरै म एप्रुभ गर्दिन We used to make banners and have banner parades. अनि हामीले चाहिँ त्यो ब्यानरहरु हामी बनाउँथ्यौ ब्यानरमा चाहिँ परेड Started servicing, make way for the king. अनि हामीले चाहिँ अनि राजाको लागि चाहिँ बाटो बनाऊ भनेर गीतहरु गाउन People सुरु would come in with the banners. अनि ब्यानर लिएर चाहिँ मान्छे आउन सुरु गरे After a while I got fed up with the banners. We even had a couple of banners in our church. अनि हामीसँग चाहिँ मण्डलीमा पनि त्यो ब्यानरहरु थियो We had banners once, banners twice, and I threw them away. अनि एउटा ब्यानर अर्को ब्यानर मैले फाल्दिए Too many banners. सो त्यति धेरै ब्यानरहरु Let's get the spirit sorted out first. अनि पहिला आत्मिक कुराहरु चाहिँ पहिला Let me tell you all a story. अनि एउटा कथा म तपाईलाई When I started my church, जब मैले मेरो मण्डली सुरु a गरे rumor went around the country that I did not believe in the Holy Spirit. अनि यस्तो खालको एउटा कुरा चाहिँ गयो कि म चाहिँ पवित्र आत्मामा चाहिँ म विश्वास गर्दिन भन्ने कुराको गलत कुरा चाहिँ सन्देश चाहिँ गयो And the reason why people said that is that I said in my church, I said, listen, I want no one talking in tongues in this church until you stop gossiping and hitting your brother. अनि मैले मण्डलीमा यसो भनेको थिएँ कि जबसम्म तिमीले आफ्नो भाइलाई चाहिँ उसको विरुद्धमा बोल्न र उसलाई हिर्काउन चाहिँ बन्द गरेनौ तबसम्म तिमीले चाहिँ अन्य भाषा नबोला भनेर चाहिँ मैले मेरो Because, you know, as a pastor, you know which ladies don't like each other. अनि एज अ पास्टरको रूपमा चाहिँ थाहा हुन्छ कि दिदी पनि एक आपसमा को मन And पर्दैन you know sometimes this guy not treating his wife right. अनि कहिलेकाहीँ यो भाइले चाहिँ आफ्नो श्रीमतीलाई राम्रो व्यवहार गरेको हुँदैन And he's in church on Sunday morning. अनि उ चाहिँ आइतबार Toyota. टोयोटा भनेर And right next to him is his wife. अनि उसको छेउमा उसको श्रीमती छ Hallelujah, Suzuki. I said, shut up. अनि हालेलुया टोयोटा मैले भने चुप लाग Don't talk in tongues in my church. अनि मेरो मण्डलीमा अन्य भाषा नबोल I said, tell the Holy Ghost, I said, don't speak through you until you go home and fix your wife. अनि जबसम्म तैले घरमा गएर चाहिँ आफ्नो घरको सबै कुरा मिलाउन तबसम्म नबोल Then some ladies gossiping on each other. अनि कोही केटीहरु चाहिँ एक आपसमा हैन गोसिप गर्ने हैन You know, अर्काको कुरा काट्ने girls, you know, there are certain things girls do. हामीलाई थाहा छ दिदीबहिनीले के कुरा गर्नुहुन्छ Hallelujah. I said, shut up. Shut up. Don't talk in tongues in my church अनि हाम्रो मेरो मण्डलीमा अन्य भाषा नबोल till you clean yourself up. पहिला आफूलाई शुद्ध गर Because you see, if we have the power of God, we must have the character of God. यदि हामीसँग परमेश्वरको शक्ति छ भने हामीसँग परमेश्वरको चरित्र पनि I हुनुपर्छ said God is one. किनभने परमेश्वर एक हुनुहुन्छ I want no power without character. अनि परमेश्वर चाहिँ चरित्र बेगर चाहिँ आफ्नो सामर्थ्य चाहनुहुन्छ I want no power without love. अनि प्रेम बेगरको शक्ति म चाहन्न So I said, nobody talk in tongues. अनि मैले भने कि अन्य भाषामा कोही पनि नबोल Until I tell the Holy Ghost, I said, no tongues in here. पवित्र आत्मालाई भन् कि यहाँ कुनै अन्य भाषा नबोल Until people learn to love each other. अनि जबसम्म मानिसहरूले चाहिँ एक आपसमा प्रेम गर्न So the rumor went out around the country. सारा संसारबाट एउटा गलत सन्देश गयो Woodruff is a cult. अनि वुड्रफ चाहिँ एउटा झुटा शिक्षा हो Does not believe in the Holy Spirit. अनि उ चाहिँ पवित्र आत्मामा विश्वास गर्दैन Of course I believe in the Holy म Spirit. विश्वास गर्छु पवित्र आत्मामा But I believe in the character of God. म चाहिँ परमेश्वरको चरित्रमा विश्वास गर्छु Amen. We must have the fruit as well as the gift of the Spirit. अनि हामीसँग चाहिँ पवित्र आत्माको वरदानको साथसाथ चाहिँ Amen. हामीसँग चाहिँ फलहरू And I began to teach them that when the priest went into the holy place in the Old Testament, अनि पुरानो करारमा जब पुजारीहरू चाहिँ पवित्र स्थानमा प्रवेश गर्थे at the bottom of his gown, उसको गाउनको फेदमा चाहिँ there were certain things that were put there. अनि त्यहाँनिर चाहिँ केही कुरा राखिएको थियो Amen. Amen. There was a bell and a fruit. A bell and a fruit. A bell and a fruit right around the bottom of his gown. अनि उसको गाउनको फेदमा चाहिँ त्यहाँ घण्टी त्यहाँनिर चाहिँ एउटा दाना अनारको दाना राखेको हुन्थ्यो घण्टी अनारको दाना राखेको हुन्थ्यो Amen. And if he ever forgot or a fruit dropped off, अनि यदि उसको त्यहाँ अनारको दाना चाहिँ त्यहाँनिर and he was हराएको walking in the presence of God and two bells clanged on each other.
अनि त्यहाँनिर चाहिँ यस्तो भयो कि उ चाहिँ परमेश्वरको उपस्थितिमा जाँदाखेरि चाहिँ दुईटा बेल चाहिँ ठोकेर चाहिँ टाङ गरेर आवाज आयो भने God will kill him. परमेश्वरले उसलाई मार्थ्यो। That's why the high priest went with a rope tied around his ankle. त्यसकारणले गर्दाखेरि उसको खुट्टामा चाहिँ एउटा डोरीले बाँधेर चाहिँ महान पुजारीगिरी चाहिँ भित्र When he प्रवेश went गर्यो। into the presence of God, जब ऊ चाहिँ परमेश्वरको उपस्थिति भित्र प्रवेश गर्यो and the end of the rope was out where the priests were. अनि उसको त्यो डोरीको फेद चाहिँ जहाँनिर चाहिँ पुजारीले सामान राखेका हुन्। Because if he died, the only way they could get him out from there was to drag him out by the rope. अनि ऊ चाहिँ कुनै कारणले मर्यो भने चाहिँ उसलाई चाहिँ त्यो डोरीमा तानेर मात्रै निकाल्न सक्दथ्यो। And God said, I want to hear bells and fruit together. अनि परमेश्वरले भन्नुभयो कि म चाहिँ त्यो घन्टी र त्यो फ्रुट फल चाहिँ एक साथमा भएको म चाहन्छु। That's why Paul said, if you have gifts and there is no fruit, you are like a clanging bell. अनि That's what he त्यसकारणले said. गर्दाखेरि पावलले भन्छ तपाईसँग वरदान छ तर फलहरू छैन भने तपाईँ If एउटा you टिङ गर्ने have the घन्टी gifts हुनुहुन्छ। but no love, तपाईसँग चाहिँ के अरे वरदान छ तपाईसँग प्रेम छैन you're like a clanging bell or a banging cymbal, अनि तपाईँ चाहिँ एउटा घन्टी जस्तो मात्रै ब्याङ गर्ने घन्टी मात्रै not हुनुहुन्छ pleasing unto God. अनि जसले चाहिँ परमेश्वरलाई खुसी That's पार्छ। why Paul said that. त्यही कुरा चाहिँ पावलले So I भने। said in my church, I want power with character. अनि त्यसकारणले गर्दाखेरि मैले मेरो Amen. मण्डलीमा भने मलाई चाहिँ I want- शक्ति र मलाई चरित्र I चाहिन्छ want the Holy Spirit with love. अनि मलाई पवित्र आत्मा प्रेमसँग चाहिन्छ। I want no banging in this church. अनि यो मण्डलीमा कुनै प्रकारको घन्टी मलाई चाहिँदैन। You know, there's always some woman, I'm the intercessor. And they hate everybody. कुनै स्त्रीहरू चाहिँ भन्छ म चाहिँ प्रार्थना गर्ने स्त्री हो भनेर भन्छ बाबा गर्छन् अनि उनीहरूले The हिर्काउँछ। biggest prayer women are the biggest gossipers. अनि एकदमै धेरै प्रार्थना गर्ने चाहिँ बढी एकदमै अर्काको कुरा काट्ने हुन्छ। So I said, shut up, don't pray in this church अनि मैले भने बन्द गर मण्डलीमा प्रार्थना नगर। till you learn how to go and behave yourself. अनि गएर चाहिँ कसरी आफूलाई चाहिँ Amen. बिहेभ गर्ने यो कुरा Go सिकाइराख्छ। behave yourself. आफूलाई सिकाइराख्छ। Learn to submit to your husband. आफ्नो श्रीमानको अधीनमा बस्न। Love your children. आफ्नो नानीहरूलाई प्रेम गर। Amen. Take care of everybody. एक आपसको वास्ता गर। Then come back and pray in this church. अनि त्यस पछाडि आएर त्यस I said, until मण्डलीमा then, I'm the intercessor. अनि मैले त्यो समयसम्म चाहिँ म चाहिँ अन्तर्गति गर्ने। My prayer is enough. मेरो प्रार्थना I'll चाहिँ talk to God for everybody. म सबैको लागि All of you परमेश्वरमा shut up until you learn to behave. अनि आफूलाई चाहिँ बिहेभ गर्न नसिकेसम्म चाहिँ बन्द भयो। Now today we have a whole praying church. अनि अब अहिले चाहिँ हाम्रो सबै प्रार्थनाहरू सबै बन्द And everybody loves each other. हरेकले एक आपसमा प्रेम Just like I taught you, tell the person next, I love you in Christ. अनि जसरी मैले अहिले सिकाएको छु म Everybody क्रिस्टमा loves each प्रेम other. गर्छु भने एक आपसमा मेरो प्रेम। Isn't that a good principle? अनि एकदमै असल सिद्धान्त होइन र? Amen. Amen. And all the people who said Woodruff is a cult, he doesn't believe in the Holy Spirit, they all collapsed and I'm still here. अनि सबै त्यो ती मान्छेहरू जसले चाहिँ वुड्रफ एउटा झुटा शिक्षा हो भनेर भने ती सबै खतम भएर गए अझसम्ममा छु। So we up in the prophetic movement. अनि अब हामीसँग चाहिँ यो अगमबाणीको मुभमेन्ट छ। The sound of war is in the church. अनि त्यो